नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। मन्त्रालय बाँडफाँडमा भागभण्डा नमिल्दा सुदूरपश्चिम प्रदेश सरकार विस्तारमा ढिलाइ भएको छ। यसले आगामी बजेट निर्माण प्रक्रियामा मात्रै होइन, प्रदेशको विकास निर्माणका साथै महत्त्वपूर्ण कानुन निर्माणमा समेत प्रभाव परेको छ। यता सरकार विस्तारमा ढिलाइ हुँदा प्रदेश सभाको बैठक पनि अनिश्चित बनेको छ। आजको समाचारमा कोरोना संक्रमण बढ्न थालेपछि कस्तो छ सीमानाकामा तयारी अनि कञ्चनपुरमा बढ्दै गएको बाघको त्रास। तर सुरुमा प्रमुख समाचार। भागभण्डा नमिल्दा सुदूरपश्चिम प्रदेश सरकार विस्तारमा ढिलाइ, सहमति नजुट्दा प्रदेश सभाको बैठक पनि अनिश्चित। छिमेकी देशमा कोरोना संक्रमण फैलन थालेपछि नेपालका सीमा क्षेत्रमा विशेष निगरानी, नाकाहरूमा प्रभावकारी स्वास्थ्य परीक्षणमा सतर्कता। कैलालीको पश्चिमी र कञ्चनपुरको दक्षिणी क्षेत्रका नागरिक बाघले आक्रमण गर्ने भन्दै त्रासमा दिन बिताउँदै रातिको समयमा हिँडडुल नगर्न आग्रह। भारतमा एकै दिन 6000 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, संक्रमणका कारण थप 14 जनाको मृत्यु। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज सनराइजर्स हैदराबाद र लखनऊ सुपर जायन्ट्स भिड्दै हैदराबाद पहिलो जितको खोजीमा। समाचार अब विस्तारमा। मन्त्रालय बाँडफाँडमा भागभण्डा नमिल्दा सुदूरपश्चिम प्रदेश सरकार विस्तारमा ढिलाइ भइरहेको छ। प्रदेश सभाको ठूलो दलको हैसियतमा कङ्ग्रेसका कमल बहादुर शाह माघ 26 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। त्यस क्रममा उहाँले 2वटा मन्त्री नियुक्त गरे पनि बाँकी 4वटा मन्त्रालय अहिलेसम्म पनि खाली रहेका छन्। केन्द्रीय सरकारको सत्ता समीकरणमा भएको फेरबदलका कारण प्रदेश सरकार विस्तार हुन नसकेको मुख्यमन्त्री शाहको भनाइ छ। यसबारे शीर्ष नेतृत्वबीच छलफल सुरु भइसकेकाले चाँडै मन्त्रीमण्डलले पूर्णता पाउने मुख्यमन्त्री शाहले दाबी गर्नुभयो। प्रमुख प्रतिपक्षी दल एमाले भने बजेट निर्माण गर्ने महत्त्वपूर्ण समय आइसक्दा पनि सत्तारूढ दलका नेताहरू सरकार विस्तार गर्ने र सदन सुचारू गर्ने भन्दा पनि भागभण्डामा केन्द्रित भएको बताएको छ। यसले प्रदेशको विकास निर्माणका साथै महत्त्वपूर्ण कानुन निर्माणमा समेत असर गरेको प्रतिपक्षी दलको ठहर छ। यता सुदूरपश्चिम प्रदेश सभाको बैठक पनि अनिश्चित बनेको छ। पुस 15 गते नवनिर्वाचित सांसदहरूको शपथ भएर 18 गते पहिलो बैठक बसेको थियो। फागुन 21मा मुख्यमन्त्री शाहले विश्वासको मत लिने प्रयोजनमा बैठक बसेको थियो। 1 महिनादेखि प्रदेश सभा सुनसान रहेको छ। दोस्रो कार्यकाल सुरु भए यता 8वटा बैठक मात्रै बसेका छन्। सेती प्रादेशिक अस्पतालले सामाजिक सेवा इकाइ मार्फत विपन्न र लक्षित वर्गलाई दिने निशुल्क उपचार सेवा बन्द गरेको छ। बजेट अभावको कारण देखाउँदै अस्पतालले गत माघ 17 गतेदेखि विपन्नलाई निशुल्क उपचार सेवा बन्द गरेको हो। यसबाट विपन्न वर्गका बिरामीहरू मारमा परेका छन्। गरिब विपन्न ज्येष्ठ नागरिकलाई निशुल्क उपचार दिने सरकारी नीति अनुरूप सेतीले विपन्न ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति सहितका परिवार, एकल महिला, प्रहरी नियन्त्रणमा रहेका व्यक्ति, प्राकृतिक प्रकोपका घाइते लगायत 12वटा लक्षित समूहका नागरिकलाई निशुल्क उपचार सेवा दिँदै आएको थियो। ज्येष्ठ नागरिक, एकल महिलाहरूको परिचय पत्र तथा विपन्नका लागि पालिकाको सिफारिसका आधारमा बिरामीलाई प्रयोगशाला परीक्षण र औषधि निशुल्क गरिएको थियो। विपन्न वर्गका बिरामीहरूले अस्पतालले सेवा बन्द गर्दा आफूहरूले उपचार नपाउने अवस्था आएको भन्दै गुनासो गरेका छन्। अस्वस्थकर खाना र विलासी जीवनशैलीका कारण निको नहुने रोगबाट मानिसहरू पीडित बन्नुपर्ने अवस्था छ। सोही कुरालाई मध्यनजर गर्दै विश्व स्वास्थ्य दिवसका अवसरमा लुम्बिनी प्रदेशमा पदयात्रा गरिएको छ। स्वास्थ्य मन्त्रालयले स्थानीय सरकारसँग सहकार्य गरेर नियमित हिँडाइले स्वास्थ्य जीवन बाँच्न सकिने सन्देश दिएको हो। लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयले राप्ती गाउँपालिका सङ्घको सहकार्यमा विश्व स्वास्थ्य दिवसको अवसरमा पदयात्रा आयोजना गरेको छ। स्वास्थ्यकर्मी, जनप्रतिनिधिदेखि आम सर्वसाधारणको पदयात्रामा सहभागिता रह्यो। सिसिन्या बजारदेखि खौराहा बाबा धार्मिक स्थलसम्म पदयात्रा गरिएको थियो। सबैका लागि स्वास्थ्य भन्ने मूल नाराका साथ विश्व स्वास्थ्य दिवस मनाइएको हो। यति मूल्यवान शरीरलाई चाहिँ हामी एक ट्वाक सुर्तीसँग साटिरहेका छौँ हैन। यति मूल्यवान शरीरलाई हामीले एक तपाईँको घुट्की चाहिँ रक्सीसँग साटेका छौँ हैन। भनेपछि कमसेकम हामीले खाना सुधार गर्न सक्यो भने हामीले सिङ्गो देशका नागरिकलाई स्वस्थ बनाउन सकिन्छ। नयाँ र जटिल प्रकारका रोगहरूबाट मानिस पीडित हुनुपर्ने अवस्था सिर्जना भएको छ। यस्ता समस्याबाट छुटकारा पाउन मानिसले आफ्नो आनीबानीमा परिवर्तन ल्याउनु पर्ने हुन्छ।
लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर विनोद कुमार गिरीले मानिसले आफ्नो स्वास्थ्यको हेरचाह आफै गर्न सक्ने बताउनुहुन्छ। आफ्नो शरीरको नियमित जाँच गराउँछौँ। बाइक सर्भिसिङ गरे जस्तै 6 महिनामा रगतको परीक्षण चाहिँ गर्ने पर्ने हुन्छ। त्यसले रोगमा अलिकति असर पर्यो भने अनि त्यसपछि रोग लाग्छ। स्वस्थ शरीरका लागि नियमित हिँडाइ अनिवार्य चाहिने कडी हो, तर सुस्त हिँडाइले हुँदैन। मुटुको चाल बढ्ने गरी कि हिँड्नुपर्छ कि दौडनुपर्ने हुन्छ। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री विष्णु पन्थीले आफ्नो शरीरसँग आफै प्रेम गर्ने बानीको विकास हुनुपर्ने बताउनुहुन्छ। चिकित्सकहरू यो सबै चिज सहायक हुन्। पहिलो चाहिँ आफै भित्र छ, आफूलाई चिनेर आफूले आफूलाई प्रेम गर्न सिकौँ र स्वस्थ भएर बाँच्न सिकौँ भन्ने मैले सन्देश दिन चाहन्छु। विश्व स्वास्थ्य दिवस मनाइरहँदा मानिसले निको नहुने रोगहरूको सामना गरिरहनु परेको छ। तसर्थ रोग लाग्नुभन्दा लाग्नै नदिने गरी जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने आवश्यकता छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। रूपन्देहीमा कोरोना संक्रमण बढेको छ। भारतबाट आउने पर्यटक तथा भारतबाट आउने नेपालीहरूमा कोरोना संक्रमण पुष्टि हुने दर बढेको हो। भारतमा कोरोना जोखिम बढेपछि सीमानाका बेलहिया हुँदै नेपालमा कोरोना संक्रमण बढ्न थालेपछि सीमानाकामा कडाई गर्न थालिएको छ। भारतबाट नेपाल आएका पर्यटकमा कोरोना संक्रमण देखिएपछि रूपन्देहीमा उच्च सतर्कता अपनाउन थालिएको छ। भारतबाट आउने पर्यटकलाई सीमानाका बेलैयामा एन्टिजेन परीक्षण गर्दा संक्रमण पुष्टि भएपछि नेपाल भारत सीमानाका बेलैयामा रहेको हेल्थ डेस्कलाई प्रभावकारी बनाइएको हो। बेलैयामा माघ र फागुन महिनामा 4779 जनामा गरिएको एन्टिजेन परीक्षणमा 91 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। चैत्र 20 गते सोमबार मात्रै 17 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख गौरव ढकालले जानकारी दिनुभयो। उहाँले भारत तथा तेस्रो मुलुकबाट आउने पर्यटकलाई लक्षित गरेर कोरोनाको जाँचलाई तीव्रता दिएको तथा बेलैया हेल्थ डेस्क मार्फत निगरानी बढाइएको बताउनुभयो। हामीले लामो दूरी तय गरेर आएका चाहिँ नागरिकहरूलाई चाहिँ यात्रा तय गरेर आएका नागरिकको यहाँ जाँच गर्छौँ। जाँच गरिसकेपछि पोजिटिभ देखेको खण्डमा चाहिँ उनीहरूलाई सुरक्षित तरिकाले घरमा पुर्याउने प्रयास गर्छौँ। रूपन्देहीमा कोरोना संक्रमण बढ्न थालेपछि उच्च सतर्कता अपनाउन थालिएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले जानकारी दिनुभयो। कोरोना संक्रमण नियन्त्रण तथा रोकथामका लागि सीमा क्षेत्रमा नियमित चेक जाँचलाई बढाउनका साथै स्थानीय पालिकाहरूलाई पनि उच्च सतर्कताका लागि आवश्यक पहल गरिएको बताउनुभयो। उहाँले विशेष गरी भारतमा लामो समयसम्म बसेका र भारतीय पर्यटकलाई लक्षित गर्दै चेक जाँचको दायरा बढाइएको पनि जानकारी दिनुभयो। स्थानीय तहबाट पनि टेस्टिङका दायराहरू फराकिलो बनाउँदै लैजानु पर्यो। त्यसै गरी स्थानीय तहले गर्नुपर्ने विशेष गरी प्रबन्धनात्मक कार्यहरू के अब भिडभाड हुने ठाउँहरूमा चाहिँ अब हाम्रो सामाजिक दूरी कायमहरू गर्नेदेखि लिएर मास्क सेनिटाइजरको प्रयोगको कुराहरूदेखि लिएर अन्य खालका अब खोप लगाउने कुराहरूदेखि लिएर जति कुराहरू छन् स्वास्थ्यको प्रोटोकलहरू छ त्यो प्रोटोकलको विषयमा अलिकति हामीले अब धेरै विषयहरू हामीले भुलि पनि सकेका छौँ। अब यसलाई सम्झाउने काम गर्नु पर्यो। रूपन्देहीमा कोरोना संक्रमण बढेपछि प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा सर्वपक्षीय बैठक समेत बसेको छ। स्थानीय तहका प्रमुख, उपप्रमुख, राजनैतिक दलका प्रमुख तथा प्रतिनिधि, विभिन्न सामाजिक संघ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू बीच बसेको बैठकले कोभिडको जाँच बढाउने, उच्च सतर्कता अपनाउने र सचेतना फैल्याउने लगायतका निर्णय गरेको छ। बैठकमा सहभागीले ठूलो संख्यामा भिडभाड नगर्ने तथा स्वास्थ्य मापदण्ड पूरा गर्न पनि सम्बन्धित सबैमा आग्रह गरेका छन्। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही। रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण सञ्चालनको माग गर्दै निजी क्षेत्र सम्बद्ध संस्थाहरूले विमानस्थल अगाडि धरना दिएका छन्। मुलुकको 40 अर्ब लगानी भई सञ्चालनमा आएको विमानस्थल पूर्ण रूपमा सञ्चालनका लागि सरकार, मन्त्रालय र सरकारवाला निकायले चासो नदिएको कारण निजी क्षेत्रको लगानी समेत सङ्कटमा परेको भन्दै व्यावसायिक संस्थाहरू विमानस्थलको मुख्य प्रवेशद्वारमा धरना दिन पुगेका थिए। विमानस्थललाई केन्द्रित गरी अर्बौं रुपियाँ लगानी गरेका पर्यटन व्यवसायहरूको लगानी डुब्ने स्थितिमा रहेको भन्दै भैरहवा, रूपन्देही, लुम्बिनी प्रदेश मात्र नभई समग्र देशको विकासका लागि पनि विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउनुपर्ने चेम्बर अफ कमर्स रूपन्देहीका अध्यक्ष अनिल कुमार गेवालीले बताउनुभयो। दर्जन बढी निजी व्यावसायिक संस्थाहरूको एकैबद्धता रहेको विरोध कार्यक्रम दबावस्वरूप अहिले शान्तिपूर्ण रूपमा धरना कार्यक्रम गरेर मागहरू सम्बोधन नभए आन्तरिक टर्मिनल पनि बन्द गर्ने चेतावनी दिएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कैलालीको पश्चिमी र कञ्चनपुरको दक्षिणी क्षेत्रका नागरिकहरू बाघले आक्रमण गर्ने भन्दै त्रासमा दिन बिताइरहेका छन्। सीमावर्ती भारतको दुधुवा टाइगर रिजर्भबाट बाघ कैलाली कञ्चनपुरका बस्तीमा आउन थालेपछि उनीहरू त्रासमा रहेका हुन्। पछिल्लो 2 हप्तादेखि कञ्चनपुरको पुनर्वास र बेलौरी नगरपालिकाको नेपाल भारत सीमा क्षेत्रमा दैनिक बाघ देखिन थालेको हो। गत साता दुधुवामा घाँस दाउराका लागि गएकी पुनर्वास नगरपालिकाकी 23 वर्षीय कलसा सार्कीको बाघको आक्रमणबाट मृत्यु भएको थियो। अन्य महिलाले पनि भागेर ज्यान जोगाएका थिए। त्यसैको तेस्रो दिन भारततर्फ एक पुरुषको पनि बाघकै आक्रमणबाट मृत्यु भएको थियो। त्यसयता पुनर्वास र बेलौरीमा दिउँसै नियमित बाघ देखिरहेको स्थानीयले बताएका छन्। रातिको समयमा बाहिर हिँडडुल नगर्न पुनर्वास र बेलौरी नगरपालिकाले सूचना जारी गरेर स्थानीयलाई सतर्कता हुन आग्रह गरेको छ। प्योर एनर्जी लिमिटेडले बाँकेको खजुरामा सोलरबाट 10 मेगावाट विद्युत उत्पादन गरेको छ। यस्तै थप 10 मेगावाट उत्पादनको अन्तिम चरणमा पुगेको बताइएको छ। सोलरबाट उत्पादित 10 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा परीक्षणका लागि जोडिएको छ। प्योर एनर्जी लिमिटेडले खजुरा गाउँपालिका वडा नम्बर 8 रनियापुर स्थित घिया गाउँमा सोलर विद्युत परियोजनाबाट उत्पादन गरेको विद्युत बिहिबारदेखि परीक्षणका लागि जोडिएको हो। 33 केभी विद्युत कोहलपुर सबस्टेसनमा जोडिने नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र कोहलपुरले जनाएको छ। सोलर विद्युत परियोजनाको निर्माण गत वर्षदेखि सुरु भएको कम्पनीका सिइओ प्रवीण आचार्यले बताउनुभयो। बैंक तथा वित्तीय संस्थाले बढाएको ब्याजदर विरुद्ध कोहलपुरका व्यवसायीले शान्तिपूर्ण रूपमा विरोधका कार्यक्रम गरेका छन्। कोभिड महामारीले उद्योग व्यवसाय धराशयी बनेका बेला बैंकले बढाएको ब्याजले व्यवसायी झन मारमा परेको व्यवसायी हक हित संरक्षण समिति कोहलपुर बाँकेका संयोजक राजेन्द्र कुमार श्रेष्ठले बताउनुभयो। बैंकबाट ऋण दिँदा 8% ब्याजदरमा दिएको र अहिले 18%सम्म वृद्धि गरेकाले उद्योगी व्यवसायीहरूले वृद्धि गरेको ऋणको ब्याज तिर्न नसकिने संयोजक श्रेष्ठको भनाइ छ। बैंकको ब्याजदरका विरुद्ध व्यावसायिक हकित संरक्षण समितिले सङ्घर्षका कार्यक्रम समेत तय गरेको छ। सङ्घर्षका कार्यक्रमहरूमा आज जिल्ला प्रशासन कार्यालय बाँके, नेपाल राष्ट्र बैंक, नेपालगञ्ज र कोहलपुर नगरपालिकामा ज्ञापन पत्र बुझाइएको छ भने चैत्र 28 गतेदेखि 30 गतेसम्म सम्पूर्ण उद्योग व्यवसाय, बजार तथा बैंक र वित्तीय संस्था बन्द गर्ने कार्यक्रम रहेका छन्। बाँकेको कोहलपुरमा व्यवसायीहरूले बैंकले बढाएको ब्याजदरका विरुद्ध सङ्घर्षका कार्यक्रम तय गरेका छन्। यसै सन्दर्भमा आज हामीले तपाईहरूका अबका कार्यक्रम के कस्ता छन् भनेर कोहलपुरका केही व्यवसायीहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। हामीलाई जुन पीर मर्का परेको छ त्यो नै सम्बोधन होस् भन्ने हाम्रो चाहना हो। हामीले कसैलाई ब्याङ्कमा गएर ताला लगाउने अथवा केही गर्ने, अभद्र व्यवहार गर्ने, तपाईँको कुनै सर्वसाधारणलाई हानि नोक्सानी पुर्याउने यो नियत मलाई जहाँसम्म लाग्छ यो होइन। तर हामीलाई पनि त्यो अनुसारको चाहिँ भइदिनु पर्यो। अहिले हामी ऋण तिर्दैनौँ, हामी गर्दैनौँ भनेका छैनौँ, हामी तिर्छौँ। हामीलाई समय चाहियो, बाध्य भएर चाहिँ हामी सडकमा आउनु पर्यो भने त्यसको नतिजा जिल्ला प्रशासन कार्यालयले लिन्छ, सम्बन्धित राजनीतिक दलले लिनुपर्छ र सम्बन्धित ब्याङ्कले लिनुपर्छ। ब्याज दर बढिरहेको छ। 8%बाट अहिले 18% ब्याङ्कले लिने
गरिरहेको छ। यहाँ कुनै पनि यहाँ अहिले चाहिँ नि हामीले पटक चाहिँ नि गर्दाखेरि पनि केही सुनाइ भएको छैन र अब हाम्रो आन्दोलनमा जानु सिवाय अरू केही पनि नरहेको हुनाले हामीले यही 19 गते चाहिँ नि सम्पूर्ण सङ्घ संस्थाहरू करिब 43वटा चाहिँ कोलपुरमा स्थित चाहिँ सङ्घ संस्थाहरूको चाहिँ बैठक बसी सबै सङ्घ संस्थाहरूको चाहिँ नि रोहबरमा सबै सङ्घ संस्था आन्दोलन जाने भनेर आन्दोलनको सुरुवात गरेको छ। यो आर्थिक मन्दीको कारणले सबभन्दा पीडामा रहेको भनेको तल्लो सानो व्यवसाय र मझौला व्यवसायीहरू परिरहेको छ। उच्च घरानाका मान्छेहरूमा त्यो गएर त्यो एउटा चाहिँ सम्पत्ति केन्द्रित हुने र तल चाहिँ सबै टाढ पल्टिने अवस्था सिर्जना भएको छ। यसैको निमित्त एउटा निकास के हो त भन्ने विषयमा हामी बाँके जिल्लामा र कोहलपुरमा विशेष गरी विभिन्न सङ्घ संस्था लगायत करिब 25-30 जना सङ्घ संस्थाहरू आबद्ध भएर हामीले एउटा चाहिँ सङ्घर्षको रूपरेखा तयार पारेर हामीले एउटा आन्दोलित हुन बाध्य भएका छौँ। हाम्रो यो अहिलेको माग एजेन्डा नारा यो चाहिँ जुलुस के को लागि हो भन्दाखेरि हामीले ब्याज जुनखेर लियौँ ब्याङ्कबाट त्यतिखेर हामीलाई निश्चित एउटा 9% 10%मा लोन दिएको थियो ब्याङ्कले। हामीले धितो पनि राखेका छौँ। तर अहिले ब्याङ्कले हामीसित कुनै सल्लाह नगरिकन हामीसित कुनै विचार विमर्श नगरिकन मनपर्दो रूपमा 18, 19, 17% ब्याज लिइरहेछ र ब्याज दिनदिनै बढाइरहेछ र हामीलाई चाहिँ टर्चर दिइरहेछ, फोन गरिरहेछ, ल छिटो चाहिँ पैसा तिर्नु, छिटो पैसा। हामीलाई त उसले सीमा दिएको नि 5 वर्ष 10 वर्ष तिर्ने भनेर। हामीले ब्याज पनि तिरिरहेछौँ, किस्ता पनि हालिरहेछौँ। तर ब्याङ्कले अनावश्यक ब्याज बढाउने र रात दिन फोन गर्ने अनि उद्योग व्यापारी व्यवसायीका घर घर गार्डहरू ब्याङ्कका गार्ड पठाउने जुन कार्य भइरहेछ यस्तो निन्दनीय र भर्सनायोग्य कार्यको विरोधमै हामीले यो उद्योग व्यापार सङ्घ व्यापारीहरूले गरेको कार्यक्रम हो। व्यवसायी रहे भने यो देश रहने होला, जनता रहे यो देश रहने होला। त्यसैले चाहिँ हाम्रो माग भनेको कम्तीमा 1 अङ्क अर्थात् 10 भन्दा मुनि ब्याज हुनुपर्छ। जुन अफर लेटरमा हामीले साइन गरेर ऋण लिएका थियौँ, हामीले कोभिडको त्यस्तो महामारी घरबाटै बाहिर ननिस्केको अवस्थामा पनि निसङ्कोच हामीले ब्याङ्कलाई ब्याज बुझाएकै हौँ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। लुम्बिनी, कडाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम। विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 79 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1635 नमुनामध्ये 177 जनाको PCR परीक्षण गर्दा 41 जना र 1458 जनाको एन्टिजेन परीक्षण गर्दा 58 जना गरी 79 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै कोरोनाको सक्रिय संक्रमितको संख्या 373 जना पुगेको छ। आज मात्रै कोरोनाबाट थप 26 जना निको भएर घर फर्किएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा एकै दिन 6000 जनाभन्दा धेरैमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्ला केही दिनदेखि भारतमा कोरोना संक्रमण बढिरहेकामा पछिल्लो 24 घण्टामा 6050 जनामा संक्रमण पुष्टि भएको भारतका स्वास्थ्य अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। भारतमा एकै दिन संक्रमण पुष्टि भएको यो संख्या पछिल्लो 203 दिन यताकै उच्च रहेको बीबीसीले उल्लेख गरेको छ। पछिल्लो 24 घण्टामा थपिएका संख्यासँगै भारतमा सक्रिय संक्रमितको संख्या 28303 जना पुगेको छ। यस्तै भारतमा पछिल्लो 24 घण्टामा थप
सङ्क्रमणका कारण थप 14 जनाको ज्यान गएको छ। अब आर्थिक समाचार। सुनको मूल्य आज तोलामा 200 रुपियाँले घटेर कारोबार भएको छ। तोलामा 200 रुपियाँले घटेर सुन आज तोलाको 1,10,000 रुपियाँ कायम रह्यो। यस्तै अस्ति बुधबार सुनको मूल्य अहिलेसम्मकै उच्च तोलामा 1,11,000 रुपियाँ पुगेको थियो। आज चाँदीको मूल्य भने 5 रुपियाँले बढेको छ। चाँदी आज तोलामा 1,440 रुपियाँमा कारोबार भयो। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएलमा आज एउटा खेल हुँदैछ। आजको खेलमा सनराइजर्स हैदराबाद र लखनऊ सुपर जायन्ट्स बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समय अनुसार अहिले बेलुकी पाउने 8 बजे लखनऊको घरेलु मैदान एकना स्टेडियममा हुँदैछ। लखनऊले यो सिजनको तेस्रो खेल खेल्दैछ। हैदराबादले भने सिजनको दोस्रो खेल खेल्दैछ। पहिलो खेलमा लखनऊले घरेलु मैदानमा दिल्ली क्यापिटल्सलाई 50 रनले सहज रूपमा हराएको थियो। दोस्रो खेलमा चेन्नई सुपर किङ्ससँग उसकै घरेलु मैदानमा पराजित लखनऊ आजको खेलमा भने जित निकाल्न चाहन्छ। घरेलु मैदानमा पहिलो खेलमा राजस्थान रोयल्ससँग 72 रनले पराजित हैदराबाद पहिलो जितको खोजीमा रहनेछ। अब मौसम। आज देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। यस्तै आज राति कोशी प्रदेशका साथै देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। भागबण्डा नमिल्दा सुदूरपश्चिम प्रदेश सरकार विस्तारमा ढिलाइ, सहमति नजुर्दा प्रदेश सभाको बैठक पनि अनिश्चित। छिमेकी देशमा कोरोना संक्रमण फैलन थालेपछि नेपालका सीमा क्षेत्रमा विशेष निगरानी, नाकाहरूमा प्रभावकारी स्वास्थ्य परीक्षणमा सतर्कता। कैलालीको पश्चिमी र कञ्चनपुरको दक्षिण क्षेत्रका नागरिक बाघले आक्रमण गर्ने भन्दै त्रासमा दिन बिताउँदै रातिको समयमा हिँडुल नगर्न आग्रह। भारतमा एकै दिन 6000 जनाभन्दा धेरैमा कोरोना संक्रमण पुष्टि, संक्रमणका कारण थप 14 जनाको मृत्यु। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज सनराइजर्स हैदराबाद र लखनऊ सुपर जायन्ट्स भिड्दै हैदराबाद पहिलो जितको खोजीमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।